नमस्ते म बासु श्रेष्ठ म चाहिँ एज अ सेल्स हेड बजाज मोटरसाइकलमा छु अहिले चाहिँ हाम्रो यो दशैं फेस्टिभललाई लक्ष्य गरेर हामीले ग्रान्ड कार्निभल यहाँ अरेन्ज गरेको छौं हामीले अर्गनाइज गरेका छौं र एक्जिक्युट गरिरहेका छौं यो हाम्रो स्टार्ट भएको 24 गतेदेखि असोज 24 गतेदेखि हो र यो तपाईको हाम्रो चाहिँ 29 गतेसम्म रहनेछ यसको मेन उद्देश्य भनेको अहिले चाहिँ हाम्रो एक्सचेन्ज टार्गेट गरेर हामीले यहाँ राखेको छौं यहाँ एक्सचेन्ज गर्न आउने कस्टमरहरुलाई के फाइदा हुनेछ भने बाहिर जति पनि उहाँहरुले पाउने भ्यालुएसन भन्दा यहाँ obviously 100% चाहिँ उहाँहरुले चाहिँ एक्स्ट्रा पाउनुहुन्छ त्यो कसरी भन्दाखेरि यहाँ हामीसँग लगभग 18 वटा भन्दा बढी चाहिँ भ्यालुएटर्सहरुले उहाँहरुको मोटरसाइकलको भ्यालुएसन लाउनुहुन्छ उहाँहरुले जहाँ आफुलाई चित्त बुझ्छ त्यहाँ आफ्नो भ्यालुएसनलाई स्वीकार गरेर चाहिँ उहाँहरुले नयाँ मोटरसाइकल एक्सचेन्ज गरेर लिएर जान सक्नुहुन्छ सँगै हाम्रो यहाँ के रे अहिले फेस्टिभल स्किम पनि कस्टमरले पाउनुहुन्छ 25 गुना भनेर त्यो चाहिँ कसरी गर्न सकिन्छ भने त्यो हाम्रो डिजिटल एउटा स्क्रैच एउटा प्रोसेस छ उहाँको सबै डिटेल्सहरु राखिसकेपछि मोबाइलमा चाहिँ एउटा कोड आउँछ त्यो कोडमा रकम तोकेको हुन्छ त्यो रकम जति उहाँहरुले प्राप्त गर्नुहुन्छ त्यसको 25 गुना चाहिँ हामीहरुले चाहिँ उहाँहरुलाई एज अ क्याश डिस्काउन्ट दिने छौं र 25 गुना अफरमा चाहिँ कस्टमरले जित्न सक्ने भनेको लगभग कस्टमरले जित्न सक्ने भनेको 2,50,000 सम्मको उहाँहरुले चाहिँ एउटा रकम जित्न सक्ने मौका छ यो ग्रान्ड कार्निभल र तपाईको बाहिर यो क्याश स्किम चाहिँ जुन हाम्रो 25 गुना स्किम चाहिँ शोरूमबाट पनि प्राप्त हुनेछ शोरूमबाट यदि उहाँहरुले पर्चेज गर्नुहुन्छ भने त्यो पनि उहाँहरुले त्यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ आज हामीले यहाँ यो ग्रान्ड कार्निभलमा हामीले हाम्रो N160 को नयाँ कलर हामीले लन्च गरेको छौं पहिला हामीसँग कालो रातोमा मात्रै आउँथ्यो भने अहिले हामीसँग नीलो कलरमा आएको छ यसको प्राइस भनेको 3,93,900 हामीले राखेका छौं र यो मोटरसाइकलमा हामीसँग BS6 कम्प्लायन्ट भएको मोटरसाइकल हो ड्युअल च्यानल ABS छ र तपाईको प्रोजेक्टर हेडल्याम्प छ यो प्राइस ब्र्याकेटमा हामीले यो मोटरसाइकललाई सबभन्दा सुपिरियर मान्न सक्छौं किनकि यसको जुन सुपिरियर फिचर्स छ जस्तै ड्युअल च्यानल ABS अगाडि पनि ABS पछाडी पनि ABS छ जुनले तपाईको सेफ्टीलाई एकदमै ख्याल गर्नेछ भने र यसमा हाम्रो BS6 कम्प्लायन्ट भएको यो मोटरसाइकल हो हामीसँग यो ग्रान्ड कार्निभलमा 25 गुना जुन चाहिँ तपाईको एउटा हाम्रो स्किम त छँदैछ त्यसपछि पनि हामीसँग हुलास फिनसर्भ लिमिटेड जुन चाहिँ हाम्रो फाइनान्स कम्पनी छ त्यसबाट हामीसँग फाइनान्सको स्किम पनि एट्र्याक्टिभ स्किमहरु छ जस्तै अहिले हामीले चलाइराको भनेको 0% इन्ट्रेस्ट रेटमा हामीले मोटरसाइकल प्राप्त गर्न सक्छौं डिफरेंट अरु पनि हामीसँग 7% 13% सबै भेराइटीको के रे सबै किसिमको हामीसँग इन्ट्रेस्ट रेट वाला स्किमहरु छ आफुलाई जति जुन सहज हुन्छ त्यो अनुसारले यहाँहरुले मोटरसाइकल फाइनान्स गरेर पनि लिएर जान सक्नुहुन्छ यो ग्रान्ड कार्निभलबाट यो ग्रान्ड कार्निभलमा हामीले आज तेस्रो दिन भयो हाम्रो ग्रान्ड कार्निभल सुरु भएको लगभग हामीले 150 भन्दा धेरै मोटरसाइकलहरु यहाँबाट एक्सचेन्ज र तपाईको क्याश फाइनान्स गरेर हामीले 150 वटा भन्दा बढी मोटरसाइकलहरु हामीले बेचिसकेका छौं यो जुन सेल्सलाई यदि हामीले हेर्ने हो भने हाम्रो बजाजको लोकप्रियतालाई अनुमान गर्न सक्छौं यसले हामीलाई हाम्रो बजार हिस्सामा यो ग्रान्ड कार्निभलले धेरै नै सपोर्ट गरेको छ र अहिले पनि हामी टु व्हीलरमा जुन हाम्रो नम्बर 1 ब्रान्ड हामी बजाजलाई लिएर हिँडिरहेको छौं यो ग्रान्ड कार्निभलले अझै हामीलाई सपोर्ट गरेर नम्बर 1 ब्रान्डमा हामीलाई चाहिँ राखिराखेको छ